नमस्ते। नमस्कार। तपाईको नाम? म चेतना सञ्जल, बागमती प्रदेश सभा सदस्य। कस्तो लागिरहेछ यो विधानमा अधिवेशनमा आउँदाखेरि? एकदमै राम्रो छ। पार्टीलाई सुव्यवस्थित ढंगले अगाडि बढाउने सन्दर्भ लाई हामी यो प्रथम यो विधान अधिवेशनले अगाडि बढाउँछ भन्ने हामीले विश्वास पनि गरेका छौं। हाम्रो जिल्लावासीले, हाम्रो क्षेत्रले पनि यसलाई एकदम हार्दिक स्वागत गरेको छ। एकदम चाहिँ यसलाई भव्य ढंगले चाहिँ हामीले स्वागत पनि गरेका छौं र यसलाई सबै तपाईको आफ्नै जिल्लामा चाहिँ पहिलो ऐतिहासिक विधान महाधिवेशन भएको छ। यसले चाहिँ कस्तो लागेको छ तपाईलाई? होइन, एकदमै रमाइलो पनि छ र मलाई दुई थरीले रमाइलो लाग्छ। एउटा कुरा मेरो जिल्लामा सबै जिल्लाका साथीहरूले यहाँ आइपुग्नु भयो, त्यस कुराले पनि मलाई चाहिँ खुसी लागेको छ। अर्को विषय भनेको चाहिँ अब पार्टीले पनि व्यवस्थित ढंगले अगाडि बढ्छ भन्ने सन्दर्भमा पनि मलाई खुसी लागेको छ। यो विधान महाधिवेशनमा सिकेका कुराहरू अथवा यो विधान महाधिवेशनमा जुन हिजो 3 वटा प्रतिवेदन पेश भयो, ती प्रतिवेदन बारे चाहिँ तपाईले के भन्नुहुन्छ? कस्तो लाग्यो? होइन, 3टा प्रतिवेदन हिजो, एउटा पार्टीको राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधानको सन्दर्भमा हिजो पेश भएको छ। अब हामीले चाहिँ पार्टीलाई कसरी व्यवस्थित ढंगले अगाडि बढाउँछौँ, अब नयाँ सन्दर्भ हो। नेकपा एमाले भनेको अहिलेको नयाँ एमाले पनि हो। यो नेकपाको पनि अलिकति केही रहेको र एमाले पनि भएको हुनाले नयाँ नेकपा एमाले हो। त्यसलाई व्यवस्थित ढंगले सञ्चालन गर्ने कुरामा राजनीतिक ढंगले, सांगठनिक ढंगले यो अगाडि बढाउने कुरामा व्यापक रूपमा छलफल भएको छ र हामी नयाँ एउटा दिशासहित अगाडि बढ्छौँ। अन्त्यमा चाहिँ के भन्नुहुन्छ यो समग्र यहाँ तपाईको जिल्लावासी अथवा समग्र एमालेका नेता कार्यकर्तालाई चाहिँ एउटा प्रदेश सांसद भएको हिसाबले पनि? हजुर, म के भन्न चाहन्छु भने पार्टी अहिले नेकपा एमाले यो देशको मूल पार्टीको रूपमा छ। यो पार्टी चाहिँ जजबल सरकारमा पुग्छ, त्यसले जनताका विभिन्न धेरै समस्याहरूलाई समाधान गर्दै आएको छ। मनमोहन अधिकारीको सरकारदेखि केपी ओलीको सरकारसम्म आइपुग्दाखेरि देश धेरै खालका विकास निर्माणदेखि धेरै कुराहरूलाई यसले अगाडि बढाएको छ। त्यसो हुँदाखेरि म सबै चाहिँ हाम्रा यो क्षेत्रकादेखि लिएर सबै प्रतिनिधिसम्मलाई म के अनुरोध गर्न चाहन्छु भने अब झन् व्यवस्थित ढंगले यो पार्टी अगाडि बढ्छ र सांगठनिक रूपमा, राजनीतिक रूपमा, जनताका समस्या समाधान गर्ने हिसाबमा यो पार्टी व्यवस्थित ढंगले अगाडि बढ्छ र फेरि पनि आगामी निर्वाचनमा चाहिँ यसले बहुमतका साथ चाहिँ प्रतिनिधि सभामा, प्रदेश सभामा र स्थानीय तहमा यसरी अगाडि बढ्छ। तपाईँ एउटा कुरा पनि जोडिहालौँ, बागमती प्रदेश सभाको प्रदेश सभा सदस्य पनि हुनुभयो हैन? यो नेकपा एमाले विभाजनको असर चाहिँ तपाईहरुको प्रदेशमा चाहिँ के छ? प्रदेशमा चाहिँ यस्तो छ, मान्य योहरुको बारेमा के समस्या आएको छ। 13 जना चाहिँ नेकपा एमालेबाट विजय प्राप्त गरेका मान्यज्यूहरु अहिले यो पार्टी छोडेर जानुभएको छ। अरु समग्र रूपमा भन्नुहुन्छ भने चाहिँ पार्टी फेरि तलसम्म केही पनि छैन। मेरो निर्वाचन क्षेत्र यो 1 नम्बर क्षेत्रमा चाहिँ यो प्रदेशमा यो 1 नम्बर पुरै क्षेत्रमा पनि यहाँ माननीय नवराज छिले जित्नु भएको छ। सँगमा यो निर्वाचन क्षेत्रमा हाम्रो फुटको असर केही पनि छैन। हाम्रो 1जना प्रदेश सभामा चाहिँ असर, प्रदेश सभामा मात्रै असर हो, प्रदेश सभामा अलिकति असर देखिएको छ। अनि बागमती प्रदेश सरकार अल्पमतमा पनि छ भन्ने पनि छ। तपाईहरुले चाहिँ विश्वासको मुख्यमन्त्रीले पनि विश्वासको मत लिनुहुन्छ चाँडै भन्ने कुरा पनि आएको छ। अश्रलक्ष्मी शाक्य जो पहिलो महिला मुख्यमन्त्री पनि हुनुहुन्छ, के छ विश्वासको मत पाउनुहुन्छ त? अब हामी जान्छौँ, हामीले गरेका राम्रा कामहरूलाई सबैलाई चित्त बुझ्ने खालको स्थिति भयो भने हामीले विश्वास मत पाउँछौँ, पाएनौँ भने हामी प्रतिपक्षमा बसेर जनताको सेवा गरिरहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।